नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को जुन साइन्स विषय छ, साइन्स सब्जेक्ट छ, त्यसको चाहिँ लाइट भन्ने च्याप्टरको लङ क्वेसन गराउन गइरहेको छु। मैले चाहिँ आज क्वेसन एन्सर सबै ल्याएको छु। तपाईहरुलाई म यहाँ क्वेसन लेखिसकेको छु। यी सबैका एन्सर्सहरू कसरी लेख्ने, यो एन्सरहरू म तपाईहरुलाई बुझाउँछु हैन। तपाईहरुलाई जुन एसयु को एक्जाममा अगाडि सोधेका क्वेसन्सहरू थिए, ती क्वेसन्सहरू चाहिँ मैले करेक्सन गरेर ल्याएको छु है, ओल्ड क्वेसन्सहरू। साथसाथै तपाईहरुलाई जुन सोध्न सक्ने खालका क्वेसन्सहरू छन्, लङ क्वेसन्सहरू, त्यो पनि आज यहाँ मैले टिपेर लिएर आएको छु र यसमा चाहिँ यो लङ क्वेसनको पुच्छरमा अलिअलि न्युमेरिकल प्रब्लमहरू पनि, सानोतिनो न्युमेरिकल प्रब्लमहरू पनि जोडिएको छ। त्यही भएर यसलाई मैले सर्ट न्युमेरिकल प्रब्लम भनेर यहाँ मैले लेखेको छु हैन। यो न्युमेरिकल प्रब्लमहरू पनि हामी हेर्ने नै छौँ। साथसाथै अर्को एउटा न्युमेरिकल प्रब्लमको भिडियो पनि म छुट्टै बनाउने नै छु, त्यो पनि तपाईहरुले हेर्नु होला है त। त्यसो भए सुरु गरौँ आजको हाम्रो क्लास लाइट च्याप्टरको लङ क्वेसनबाट। पहिलो क्वेसन छ, हेर्नुहोस्। ड्र अ रे डायग्राम अफ एन इमेज फर्मड when an object is placed at a distance of 10 cm from a convex lens having focal length 20 cm. Write any two nature of image. Calculate the power of lens भनेर भनेको छ। अब हामीलाई यो क्वेसनमा हेर्नुहोस्, एउटा न्युमेरिकल प्रब्लम जस्तो पनि दिएको छ, पावर निकाल्ने। एउटा थ्योरिटिकल क्वेसन दिएको छ हैन। यो यहाँ जुन नेचर इमेज भन्छ, यो इमेजको नेचर कस्तो हुन्छ भनेर भनेको छ भने एउटा चाहिँ रे डायग्रामलाई कम्प्लिट गर्नुपर्ने खालके फिगर हामीलाई दिएको छ। अब हेर्नुहोस्, एउटा कन्भेक्स लेन्स रहेछ। यो कन्भेक्स लेन्समा इमेज चाहिँ 10 सेन्टिमिटर पर छ अरे, अप्टिकल सेन्टर भन्दा भनेको इमेज डिस्टेन्स चाहिँ 10 सेन्टिमिटर छ अरे र फोकल लेन्थ चाहिँ कति छ अरे, 20 सेन्टिमिटर छ अरे। अब इमेज चाहिँ बनाउनु पर्ने, कहाँ बन्छ इमेज, र त्यो इमेजको नेचर लेख्नु पर्नेछ र यो लेन्सको पावर पनि हामीले निकाल्नु पर्नेछ। सो हामी जाउँ पहिला कन्भेक्स लेन्स। मैले एउटा कन्भेक्स यहाँ बनाएको छु, तपाईहरुलाई टाइम बच्छ, छिटो हुन्छ भनेर। सो म यो कन्भेक्स लेन्सलाई यहाँ कपी गर्छु, कपी। अब जाउँ हाम्रो यहाँ क्वेसनमा। मैले यो रे डायग्राम एउटा बनाउनु भनेको थियो। सो एउटा रे डायग्राम यहाँ म बनाउन गइरहेको छु। मैले एउटा कन्भेक्स लेन्स लिएँ। अब यो कन्भेक्स लेन्समा यसलाई हामी भन्छौँ प्रिन्सिपल एक्सिस हैन। यो बिचको भनेको अप्टिकल सेन्टर हो, यो तपाईलाई थाहा छँदैछ। ल अब हेरौँ। अब यो कन्भेक्स लेन्सको फोकल लेन्थ कति छ अरे, 20 सेन्टिमिटर छ अरे। त हेर्नुहोस्, यहाँ हुन्छ एउटा फोकस, अर्को हुन्छ यहाँ 2f। फोकसको ठ्याक्कै डबल, फोकल लेन्थको ठ्याक्कै डबल हुन्छ यो। यसलाई हामी सेन्टर अफ कर्वेचर पनि भन्छौँ यो 2f लाई। त्यस्तै अर्को छ, यतापट्टि पनि हुन्छ फोकस, यतापट्टि पनि हुन्छ अर्को 2f। ल हेर्नुहोस्, अब हामीलाई यो क्वेसनमा फोकल लेन्थ कति दिएको छ त, 20 सेन्टिमिटर दिएको छ हो। त पहिला फोकल लेन्थ f भनेको लेखौँ, कति छ, 20 सेन्टिमिटर है। त्यस्तै गरिकन अब्जेक्ट डिस्टेन्स कति छ, 10 सेन्टिमिटर। अब्जेक्ट डिस्टेन्स चाहिँ यसलाई हामी लेख्छौँ सिम्पली यु। यो चाहिँ 10 सेन्टिमिटर छ। यो मैले यत्तिकै लेखेको, तपाईहरुलाई न्युमेरिकल प्रब्लमहरुमा यस्तो लेख्दो सिम्बलहरु लेख्नलाई सजिलो हुन्छ भनेर। अब हेरौँ है त। अब फोकल लेन्थ भनेको चाहिँ यो अप्टिकल सेन्टर ओ देखि फोकससम्मको डिस्टेन्स हो, अप्टिकल सेन्टर सरी फोकल लेन्थ भनेपछि यो छ 20 सेन्टिमिटर। अब 10 सेन्टिमिटर भनेपछि अब्जेक्ट चाहिँ 10 सेन्टिमिटरमा पर छ अरे। भन्नुको मतलब अब अब्जेक्ट कहीँ बिच, यो ठ्याक्कै यसको बिचमा छ हो, यो अब्जेक्ट हो है। ल यो अब्जेक्टको मैले नाम दिएँ ए बी। ल हेर्नुहोस्, अब इमेज कसरी बनाउने त भन्ने विषयमा हामी चर्चा गरौँ। पहिला के गर्नु पर्यो भन्दाखेरि सबैभन्दा सुरुमा यहाँबाट एउटा प्यारलल रे अफ लाइट लग्नु हैन। यो प्यारलल छ। प्यारलल रे अफ लाइट के हुन्छ कन्भेक्स लेन्समा, जहिले पनि कन्भर्ज हुन्छ फोकसतिर। त यो फोकसतिर यसरी कन्भर्ज भयो, यहाँ कन्भर्ज भयो, यहाँ कन्भर्ज भयो। यसलाई अझै मैले यतातिर प्रोड्युस गरेँ, ल यतातिर बनाएँ,
यो 2f लाई म यतापट्टि लेख्छु ल 2f ल हेर्नुस् यो रे यसरी आयो अर्को रे कहाँबाट लग्ने भन्दाखेरि यो पोइन्टबाट अप्टिकल सेन्टरबाट पास हुँदै गरेर लग्नु है त र अप्टिकल सेन्टरबाट पास हुने जुन रे छ त्यो काहीँ पनि रिफ्र्याक्ट हुँदैन डेभिएट हुँदैन यो यसरी सिधै जान्छ हो ल हेर्नुस् अब इमेज कहाँ बन्यो त इमेज भनेको यो दुईटा रे जहाँ जोडिन्छ त्यहाँ बन्छ इमेज ठिक छ अब यो दुईटा रेहरू हेर्नुस् त एउटा यतातिर गइरहेको छ एउटातिर गइरहेको छ भन्छ यो पर्सनमा त यतातिर त काहीँ पनि जोडिँदैन सो इमेज यो दुईटा रेहरू कहाँ जोडिन्छ त भन्दाखेरि यिनीहरूलाई तपाईँले प्रोड्युस गर्नु पर्यो यसरी सिधा प्रोड्युस गर्नु पर्यो ठिक छ र यसलाई पनि प्रोड्युस गर्नु पर्यो ल हेर्नुस् कुन पोइन्टमा गएर मिट हुँदो रहेछ यो पोइन्टमा गएर मिट हुँदो रहेछ ठिक छ भनेपछि हाम्रो जुन इमेज बन्यो त्यो इमेज के हुनु त यो यहाँदेखि यहाँसम्म यो इमेज हाइट हो ए ड्यास बी ड्यास ठिक छ ल म यता पछाडिपट्टिकोलाई मेटाइदिन्छु यो भागलाई मेटाइदिन्छु यो हाम्रो बन्यो इमेज यसरी तपाईहरुले रे डायग्रामलाई कम्प्लिट गर्न सक्नुहुन्छ ठिक छ अब यो तपाईले यो पनि लेख्नुस् 10 सेन्टिमिटर यो डिस्टेन्स पनि लेखिदिनुस् यहाँदेखि यहाँसम्म 10 सेन्टिमिटर छ ल अब क्वेशनमा हामीलाई के भनेको छ रे डायग्राम बनाउनु भनेको छ हामीले बनायौं अब टु नेचर अफ इमेज भनेको छ यो इमेजको दुईटा नेचर चाहिँ के हो त त्यो हामीलाई लेख्नु भनेको छ दुईटा किन हामी तीनटै लेखिदिन्छौं ल हेर्नुस् है त द नेचर अफ इमेज फर्मड द नेचर अफ इमेज फर्मड कस्तो इमेज बन्यो त हेर्नुस् है त पहिलो यो अब्जेक्ट यहाँ छ इमेज कतापट्टि बनेको छ सेम साइडमा बनेको छ हो अब हेर्नुस् यो अब्जेक्ट यो इमेज कसरी बनेको हामीले यहाँ जुन डटेड लाइन छ यो डटेड लाइनलाई प्रोड्युस गरेर बनेको हो त्यही भएर यो इमेज कस्तो खालको इमेज हो यो रियल इमेज होइन यो भर्चुअल इमेज हो हैन स्क्रिनमा बनेको छैन हामीले त प्रोड्युस गरेर बनाएको हो त्यही भएर इट इज भर्चुअल त्यही भएर लेख्नुस् एउटा भर्चुअल इमेज हो यो रियल इमेज होइन हैन दोस्रोमा जाउँ यो इन्भर्टेड इमेज हो कि इरेक्ट इमेज हो भन्दा यो रियल इमेज होइन यो यो इन्भर्टेड इमेज होइन यो इरेक्ट इमेज हो भन्नुको मतलब अब्जेक्ट हेर्नुस् अब्जेक्ट यतातिर छ माथितिर इमेज पनि माथितिर बनेको छ भन्नुको मतलब यो कुन इमेज हो त इरेक्ट इमेज हो यदि अब्जेक्ट एकातिर अब्जेक्ट माथितिर इमेज तलतिर बनेको भए चाहिँ त्यो इन्भर्टेड इमेज हुन्थ्यो तर दुईटै एउटै साइडमा बनेको छ हैन माथितिरै बनेको छ त्यही भएर इमेज चाहिँ इरेक्ट इमेज लेख्नु पर्यो त्यही भएर इमेज कस्तो बनेको रहेछ त इरेक्ट इमेज र अर्को हेर्नुस् 3 नम्बरको अर्को पनि लेखिदिन्छु म त यो अब्जेक्ट जुन एबी छ एबी हेर्नुस् कति सानो छ र इमेज ए ड्याश बी ड्याश के छ त यो एकदमै ठुलो छ यो इमेज हो यहाँ इमेज पनि लेख्नु होला इमेज यो इमेज चाहिँ एकदम ठुलो छ भन्नुको मतलब इमेज ठुलो भएको छ म्याग्निफाइड भएको छ त्यही भएर लेख्नु पर्यो कस्तो खालको इमेज हो त यो डिमिनिस्ड इमेज हो कि म्याग्निफाइड इमेज हो म्याग्निफाइड इमेज हो डिमिनिस्ड भनेको सानो इमेज म्याग्निफाइड भनेको ठुलो इमेज ठुलो भनेको छ अब्जेक्ट भन्दा ठीक छ ल अब अन्तिम क्वेशन छ यहाँ हेर्नुस् क्याल्कुलेट द पावर अफ लेन्स लेन्सको पावर निकाल्नु पर्यो त पावर निकाल्ने फर्मुला के हो वी नो पावर लेन्सको पावर p भनेको के हुन्छ त 1 / फोकल लेन्थ अफ लेन्स केमा त मिटरमा है भन्नुको मतलब 1/f हुन्छ हो यो मिटरमा हो फोकल लेन्थ सो यो पावर हामी निकाल्दै छौं और p = 1 / फोकल लेन्थ कति छ हेर्नुस् 20 सेन्टिमिटर त मिटरमा हेर्ने भने कति हुन्छ त 0.2 मिटर हुन्छ हो कि हैन त्यही भएर यहाँ 0.2 मिटर हुने भयो भनेपछि जुन पावर आउँछ 1/0.2 भनेको कति हो 5 हो 5d d भनेको डायोप्टर पावरको युनिट हो यसरी 5 डायोप्टरै लेख्नु होला है र कन्भेक्स लेन्सले जुन पावर दिन्छ त्यो जहिले पनि के हुन्छ त पोजिटिभ हुन्छ कन्भेक्स लेन्सको पावर इज अलवेज पोजिटिभ कन्केभ लेन्सको भएको भए नेगेटिभ हुन्थ्यो त्यही भएर तपाईले यो जुन फोकल लेन्थ पनि के हुन्छ यहाँ पोजिटिभ हुन्छ त्यही भएर पावर पनि पोजिटिभ कन्केभ लेन्समा फोकल लेन्थ पनि नेगेटिभ हुन्छ त्यही भएर पावर पनि
नेगेटिभ हुन्छ कन्केभ लेन्समा है। सो पावर कति आयो 5 डायोप्टर आयो। हेन्स द पावर अफ लेन्स इज 5 + 5 डायोप्टर भनेर लेख्नु होला है। यो हाम्रो एन्सर भयो। ल नेक्स्ट क्वेसनमा जाउँ। ड्र अ नीट एन्ड लेभल रे डायग्राम सोइङ द इमेज फर्म बाई कन्भेक्स लेन्स वेन अब्जेक्ट इज प्लेस्ड बिट्विन एफ एन्ड 2f भनेर भनेको छ। यहाँ पनि कन्भेक्स लेन्सको कुरा आयो, ठिक छ। त मैले यो कन्भेक्स लेन्सलाई नै यहाँ कपी गर्दैछु। म तपाईँलाई क्वेसन बुझाउँछु, पहिला मलाई कन्भेक्स लेन्स यहाँ राख्न दिनुहोस्। ल अब यो मैले मेटाएँ। पक्नुहोस् है त, म यो पुरैलाई डिलिट गरिदिन्छु, अर्को इमेज दिएर आउँछु। यताबाट यो कन्भेक्स लेन्स कपी पेस्ट। ल हेर्नुहोस् है त, रे डायग्राम बनाउनु पर्यो है। यो भयो फोकस एफ, यो भयो 2f हैन, सेन्टर अफ कर्वेचर। यतापट्टि पनि यो एफ, यो 2f। यसलाई अलिकति लामो बनाऊ। ल हेर्नुहोस्, अब हामीलाई क्वेसनमा के भनेको छ भने अब्जेक्टलाई चाहिँ बिट्विन एफ एन्ड 2f, एफ एन्ड 2f को एफ र 2f को बिचमा राख्ने हो भने इमेज कहाँ बन्छ, कसरी बन्छ, रे डायग्राम देखाउनु भनेको छ। भनेपछि मैले यहाँ अब्जेक्ट राखेँ यसरी है। ल यो एबी भन्ने अब्जेक्ट भयो। अब यसको रे डायग्राम बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा एउटा यसो गर्नुहोस्। एउटा अप्टिकल सेन्टरबाट पास हुने रे यसरी जान्छ सुई सुई हो। यो अप्टिकल सेन्टरबाट पास हुन्छ जहिले पनि। अप्टिकल सेन्टरबाट पास हुने रे के हुन्छ त, बेन्ड हुँदैन, कहिले पनि बेन्ड हुँदैन, त्यही भएर सिधा सिधी लगाउने कुरा बुझ्नुभयो। ल अब अर्को रे चाहिँ कहाँबाट लग्नु पर्यो, यहाँबाट एउटा प्यारलल रे लग्नु है। र कन्भेक्स लेन्समा प्यारलल रे के हुन्छ जहिले पनि फोकसबाट जान्छ है, यसरी जान्छ। ल हेर्नुहोस्, अब यो दुईटा रे कहाँ कुन पोइन्टमा इन्टरसेक्ट भयो, यो पोइन्टमा इन्टरसेक्ट भयो। त्यही भएर यहाँबाट एउटा तपाईँले यसरी लाइन तान्नु पर्यो, ठिक छ। यो चाहिँ के भयो त, ए ड्यास बी ड्यास भनेको यो चाहिँ भयो इमेज, यो चाहिँ भयो अब्जेक्ट। ल यसरी रे डायग्राम बनाउने। अब हेर्नुहोस् त, एफ र 2f बिचमा भएको जुन अब्जेक्ट छ एबी, इमेज कहाँ बन्यो, इमेज बन्यो 2f भन्दा पछाडि हो, यता पछाडि बन्यो। त तपाईँले लेख्न सक्नुहुन्छ यहाँ when object is at between f and 2f in convex lens मा है, कन्केभ लेन्स हैन, the image is formed beyond 2f को पछाडि बनेको छ। अनि कस्तो खालके इमेज बनेको छ, नेचर कस्तो छ इमेजको, नेचर अफ इमेज यो रियल इमेज हो, किनकि स्क्रिनमा बनेको छ, हामीले कुनै पनि डट लाइन प्रोड्युस गरेर बनाएको छैनौँ। त्यही भएर यो ए ड्यास बी ड्यास भनेको रियल इमेज हो एउटा। अर्को इन्भर्टेड इमेज हो, किनकि एबी माथितिर छ, ए ड्यास बी ड्यास तलतिर छ, इन्भर्टेड इमेज हो, इन्भर्टेड इमेज उल्टो है। अर्को यो इमेज कस्तो खालके हो हेर्नुहोस् त, अब्जेक्ट एबी सानो छ, ए ड्यास बी ड्यास कति ठुलो छ एबी भन्दा, त्यही भएर यो अलिकति म्याग्निफाइड इमेज हो है, इनलार्ज इमेज हो, म्याग्निफाइड इमेज हो। सो म्याग्निफाइड इमेज भनेर तपाईँले लेख्न सक्नुहुन्छ है। ल यसरी तपाईँले रे डायग्राम कम्प्लिट गर्नु होला, यो पनि लेख्नु होला है त। नेक्स्ट क्वेसनमा जाउँ। स्टडी द गिभन डायग्राम एन्ड एन्सर द फलोइङ। अब यो गिभन डायग्राम हामीले पढौँ, यहाँ हेरौँ र यहाँ क्वेसनहरू सोधेको छ, यो क्वेसनको एन्सर हामीले दिनुपर्ने छ। त पहिलो क्वेसन हेरौँ। वाट टाइप अफ डिफेक्ट अफ भिजन इज इन द डायग्राम अफ द आई। यो जुन
आँखाको फिगर छ, कस्तो खालको डिफेक्ट यहाँ देखाएको हो भनेर भनेको छ। अब हेर्नुहोस्, यो हो रेटिना। रेटिना भन्दा इमेज कहाँ बनेको छ? अगाडि बनेको छ हो, पछाडि बनेको छ, यतातिर बनेको छैन, अगाडि यहाँ बनेको छ। यहाँ दुईवटा रेहरू के भएको छ त? इन्टरसेक्ट भएको छ। भनेपछि रेटिनाभन्दा अगाडि कुनै पनि दुईवटा रे इन्टरसेक्ट भयो भने यो जुन इमेज हुन्छ, यो इमेज चाहिँ मान्छेले मजाले देख्न सक्दैन। यो भिजनको एउटा डिफेक्ट हो र यो डिफेक्टलाई हामी के भन्छौँ? मायोपिया भन्छौँ, सर्ट साइडनेस भन्छौँ है। र सर्ट साइडनेसमा मान्छेले परको अब्जेक्टलाई मजाले देख्न सक्दैन। नजिकको अब्जेक्ट देख्छ, परको अब्जेक्टलाई चाहिँ मान्छेले मजाले देख्न सक्दैन। सो तपाईँले यहाँ लेख्न सक्नुहुन्छ, as image is formed in front of retina, myopia or short sightedness is shown in figure। ल, यो पहिलोको एन्सर भयो। दोस्रोमा छ, हेर्नुहोस्, वाट इज द कज अफ दिस डिफेक्ट अफ भिजन? यो जुन मायोपिया भएको छ यसको कारण के हो? यसको कारण हामीलाई लेख्नु भनेको छ। ठिक छ, त हेर्नुहोस्, एउटा के हो त? यहाँ लेख्नुहोस् एन्सर, कजेज अफ मायोपिया लेख्नु पर्यो। दिस डिफेक्ट, यो मायोपिया हो अथवा सर्ट साइडनेस हो। यसको कज के हो त? पहिलो कज आइबलको इलोङ्गेसन भएर, इलोङ्गेसन अफ आँखाको नानी चाहिँ लम्बिएर है यो डिफेक्ट हुन्छ, इलोङ्गेसन अफ आइबल, जसको कारणले गर्दाखेरि के हुन्छ त भन्नुहोस् त? आइबल इलोङ्गेस भयो भने फोकल लेन्थ डिक्रिज हुन्छ। यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, डिक्रिज इन फोकल लेन्थ हो। त्यस्तै अर्को कारण के हो भन्दाखेरि आई लेन्स चाहिँ मोटो भएर, आँखाको बल चाहिँ इलोङ्गेट भएर, तर आँखाको जुन लेन्स छ, आई लेन्स छ, त्यो लेन्स चाहिँ के भएर अरे? मोटो भएर, थिक भएर। त्यही भएर लेख्नुहोस्, थिकेनिङ अफ आई लेन्स है। ल, यसरी हामीले लेख्न सक्छौँ। अथवा यसलाई यस्तो पनि भन्न सकिन्छ, यो भनेको थिकेनिङ, यो आँखाको लेन्स थिक भयो भने, मोटो भयो भने के हुन्छ भन्दाखेरि कन्भर्जिङ पावर चाहिँ बढ्छ। क्या, एकदम धेरै कन्भर्जिङ पावर हुन्छ। त्यही भएर अगाडि नै कन्भर्ज हुन्छ। रेटिनामा कन्भर्ज हुनुपर्ने हो, अगाडि नै कन्भर्ज हुन्छ है, फ्रन्टमै कन्भर्ज हुन्छ। लेख्न सक्नुहुन्छ, यो कुरालाई कसरी पनि लेख्न सकिन्छ भन्दाखेरि हाई कन्भर्जिङ पावर भएर, लेन्सको चाहिँ हाई कन्भर्जिङ पावर भएर, हाई कन्भर्जिङ पावर अफ लेन्स। ल, यो कज भयो, दोस्रो एन्सर भयो। तेस्रो हेरौँ, वाट इज टु बी डन टु रिमिडी सच डिफेक्ट भनेको छ। यो डिफेक्टलाई हटाउनको लागि के गर्नुपर्छ भनेर हामीलाई सोधेको छ हो। त हामीले एउटा कन्केभ लेन्स चाहिँ लगाउनु पर्ने हुन्छ है। यहाँ क्वेसन नम्बर 4 मा भनेको छ एउटा रे डायग्राम पनि बनाउनु भनेर। रे डायग्राम पनि हामी बनाऊ। पहिला रे डायग्राम नै बनाऊ है त। ल हेरौँ, यो फिगरलाई मैले कपी गरेर लिएर आएँ। ल हेर्नुहोस्, पहिला 4 नम्बरको एन्सर लेखौँ, त्यसपछि तपाईँले बुझ्नुहुन्छ। 4 नम्बरको एन्सर रे डायग्राम बनाउनु भनेको छ। सो रे डायग्राममा बनाउँदैछु। अब यसको लागि के गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस्, इमेजलाई ठ्याक्कै रेटिनामा बनाउनको लागि पहिला यहाँ एउटा कन्केभ लेन्स राख्नुपर्ने हुन्छ। सो कन्केभ लेन्स पनि म कपी गरेर लिएर आउँछु है त। यो कन्केभ लेन्स हो। ल यसरी। अब हेर्नुहोस्, यो सर्ट साइडनेस भएको बेलामा कसरी रिमेडी गर्ने भन्दाखेरि एउटा कन्केभ लेन्स लगाएर, ठ्याक्कै कन्केभ लेन्स भएको चस्मा लगाएर। अब सर्ट साइडनेस हुँदाखेरि मान्छेले परको अब्जेक्ट देख्दैन। त परबाट आउने रे कस्तो हुन्छ भन्दाखेरि प्यारल रे अफ लाइट आउँछ, यसरी आउँछ। ठिक
ठिक छ, प्यारलल रे अफ लाइट आयो। अब यो रेलाई यो कन्केभ लेन्स भनेको डाइभर्जिङ लेन्स हो, यसले यसरी डाइभर्ज गरिदिन्छ, परतिर फ्याँकिदिन्छ है, डाइभर्ज गरिदिन्छ। अनि यो कन्भेक्स लेन्सले के गरिदिन्छ, ठ्याक्क कन्भर्ज गरिदिन्छ। अब चाहिँ यो ट्याक्क कन्भर्ज भएर यो पोइन्टमा पुग्छ र यहाँ इमेज भन्छ, यो चाहिँ इमेज हो आई। अब्जेक्ट कहाँ हुन्छ, अब्जेक्ट चाहिँ इन्फिनिटीमा हुन्छ, एकदम पर हुन्छ। तारा भनेको हेर्नुहोस् त कति पर हुन्छ, इन्फिनिटीमा हुन्छ। त यसरी हामीले के गर्न सक्छौँ, यसलाई यो सर्ट साइडनेसलाई रिमिडी गर्न सक्छौँ। यो फिगरमा लेख्नुहोस्, रिमिडी अफ मायोपिया। ठिक छ ल। अब तेस्रोमा जाउँ, वाट इज टु बी डन टु रिमिडी सच डिफेक्ट भनेको छ। भनेपछि के गर्नुपर्ने रहेछ त, कन्केभ लेन्स लगाउनु पर्ने रहेछ। त्यही भएर थर्ड नम्बरको एन्सर अब बल्ल म लेख्दैछु है। त थर्ड नम्बरमा के गर्न सक्नुहुन्छ भन्दाखेरि मायोपिया अथवा दिस डिफेक्ट, यसरी लेख्नुहोस् मायोपिया। यो जुन हामीलाई क्वेसनमा दिएको छ फिगर, यो मायोपिया हो। यो डिफेक्टलाई कसरी हटाउन सकिन्छ त भन्दाखेरि यो डिफेक्ट भनेको मायोपिया हो। मायोपिया इज करेक्टेड बाई युजिङ स्पेक्ट्याकल्स। स्पेक्ट्याकल्स भनेको चस्मा है। स्पेक्ट्याकल्स ह्याभिङ कन्केभ लेन्स of suitable power, of suitable power, when concave lens of suitable power is placed in front of eye, is placed in front of eye lens, the parallel rays of light coming from distant objects are first diverged by कन्केभ लेन्स। त्यो जुन प्यारल रे छ त्यो कन्केभ लेन्सले के गरिदिन्छ, त्यसलाई डाइभर्ज गरिदिन्छ। डाइभर्ज गरिसकेपछि बल्ल आँखाको लेन्समा जान्छ हो। अब आँखाको लेन्सले के गरिदिन्छ, फेरि त्यसलाई कन्भर्ज गरिदिन्छ। एन्ड देन कन्भर्ज्ड बाई आई लेन्स, आँखाको लेन्सले चाहिँ अनि त्यसपछि कन्भर्ज गरिदिन्छ। ड्यू टु दिस combined action of diverging and converging, the image is formed at retina, and इमेज ठ्याक्कै रेटिनामा बन्छ। यो डाइभर्जिङ कन्भर्जिङ इफेक्टले गर्दाखेरि र मान्छेले अथवा भनौँ मान्छेको आँखाले हैन, द आई क्यान सी द अब्जेक्ट क्लियरली, मान्छेको आँखाले त्यो अब्जेक्टलाई एकदम मजाले चाहिँ देख्न सक्छ, क्लियरली देख्न सक्छ है। यसरी तपाईँले रिजन पनि लेख्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई चाहिँ मायोपिया कसरी करेक्सन गर्ने भनेर भन्छ, एक्सप्लेन गर्नु भन्छ, हो तपाईँले यो कुरा पनि लेख्न सक्नुहुन्छ। 2 मार्क्समा पनि सोध्छ है। सो मैले यहाँ लेखिदिएको हो। ल अब अर्को क्वेसनमा जाउँ। Draw a ray diagram of an image formed when an object kept at a distance of 50 cm from a convex lens having focal length of 20 cm भनेर भनेको छ। अब हेर्नुहोस्, हामीलाई चाहिँ एउटा कन्भेक्स लेन्स दिएको, यो कन्भेक्स लेन्स प्रयोग गरेर के गर्नु पर्छ भन्दाखेरि 20 सेन्टिमिटर फोकल लेन्थ भएको कन्भेक्स लेन्सको प्रयोग गरेर अप्टिकल सेन्टरबाट 50 सेन्टिमिटर पर भएको अब्जेक्ट जुन छ त्यो अब्जेक्टको इमेज बनाउनु पर्नेछ। त्यो इमेजको नेचर कस्तो खालको इमेज बन्छ त्यो पनि लेख्नु पर्नेछ भने त्यो जुन लेन्स छ त्यसको पावर कति हुन्छ त्यो पनि निकाल्नु पर्नेछ। ठिक छ। त एउटा म कन्भेक्स लेन्स यहाँबाट कपी गरिहाल्छु। यो कन्भेक्स लेन्स भयो, कपी गरे। ल हेर्नुहोस्, अब
यो भयो फोकस, यो भयो 2f। यो 2f भनेको चाहिँ सेन्टर अफ कर्वेचर हो, ठ्याक्कै फोकल लेन्थको डबल हुन्छ है। यो भयो फोकस, यो भयो 2f। ल अब हेर्नुहोस्, अब यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि फोकल लेन्थ चाहिँ जम्मा 20 सेन्टिमिटर दिएको छ हो, त्यो पनि लेख्न सक्नुहुन्छ तपाईँले। फोकल लेन्थ दिएको छ f इज इक्वल टु 20 सेन्टिमिटर। त्यस्तै यो फोकल लेन्थ 20 सेन्टिमिटर भनेको के भन्दाखेरि यो अप्टिकल सेन्टरदेखि ओदेखि फोकससम्मको प्रिन्सिपल फोकससम्मको डिस्टेन्स भनेको 20 सेन्टिमिटर हो। यो यति 20 सेन्टिमिटर छ। त्यस्तै अब्जेक्ट कहाँ छ, 50 सेन्टिमिटर छ। 50 सेन्टिमिटर भनेको कति हो हेर्नुहोस्, यो पनि 20 सेन्टिमिटर नै हुन्छ है, ठ्याक्कै डबल हुन्छ। भनेपछि 50 सेन्टिमिटर भनेको यो 2f भन्दा पछाडि पर्छ है, यतातिर पर्छ। कहीँ अब्जेक्ट कतातिर छ त, यतातिर छ अरे कतैतिर, ठिक छ। ल यो अब्जेक्ट भयो, यो चाहिँ यहाँदेखि यहाँसम्म 50 सेन्टिमिटर भयो। 50 सेन्टिमिटर भएपछि कहाँ लोकेसन हुन्छ हामीले थाहा पाउनु पऱ्यो, भनेपछि 2f भन्दा पछाडि भयो है। सो यो 50 सेन्टिमिटर भनेको चाहिँ अब्जेक्ट डिस्टेन्स हो। अब्जेक्ट डिस्टेन्स कति छ त, अब डिस्टेन्सलाई हामी यु भन्छौँ, यो भनेको चाहिँ 50 सेन्टिमिटर छ है। अब यो रे डायग्राम हामीले बनाउनु पर्ने छ त के गर्ने, एउटा रे चाहिँ डाइरेक्टली अप्टिकल सेन्टरबाट पास गर्ने यसरी, कुरा बुझ्नुभयो। र अप्टिकल सेन्टरबाट पास भएको रे कहिले पनि बेन्ड हुँदैन, रिफ्र्याक्ट हुँदैन। ल अर्को जुन रे छ, अर्को रे के गर्ने भन्दाखेरि यसको प्यारलल यहाँ पठाउने, प्यारल रे। र कन्भेक्स लेन्समा प्यारलले के हुन्छ, जहिले पनि फोकसबाट पास हुन्छ। यो यसरी फोकसबाट पास भयो भनेपछि हेर्नुहोस् इमेज कहाँ बन्यो, यो दुईटा रे यो पोइन्टमा इन्टरसेक्ट भयो भनेपछि इमेज बन्यो यो पोइन्टमा। सो यो पोइन्टदेखि प्रिन्सिपल एक्सिससम्म यसरी लग्नुहोस् है। मानिलिउँ एबी भनेको अब्जेक्ट हो भने ए ड्यास बी ड्यास भनेको चाहिँ इमेज भयो। यो अब्जेक्ट हो, यो चाहिँ इमेज हो। ल यसरी हामीले रे डायग्राम बनायौँ। अब यो इमेजको नेचर हामीलाई सोधेको छ, कस्तो खालको इमेज बनेको छ भनेर, त लेखौँ नेचर अफ इमेज। पहिलो नम्बरमा यो इमेज हेर्नुहोस् त, रियल इमेज बनेको छ। कसरी थाहा पाइयो भन्दाखेरि हामीले कुनै लाइनलाई प्रोड्युस गरेर डट लाइन बनाएर प्रोड्युस गरेर चाहिँ इमेज बनेको होइन, डाइरेक्टली यो अर्को साइडमा बनिरहेको छ इमेज हो, हामीले रेलाई इन्टरसेक्ट गर्दाखेरि। त्यही भएर यो रियल इमेज हो, इट इज अ रियल इमेज, भर्चुअल इमेज होइन, रियल इमेज हो। अर्को जाउँ, यो इन्भर्टेड इमेज हो। कसरी इन्भर्टेड इमेज हो भने हेर्नुहोस् एबी माथितिर छ, ए ड्यास बी ड्यास भन्ने इमेज चाहिँ तलतिर छ, हो कि होइन, ठ्याक्कै उल्टो साइडमा बनेको छ, माथि हुँदा तल बनेको छ, भन्नुको मतलब उल्टो इमेज बनिरहेको छ। सो इन्भर्टेड इमेज हो, त्यही भएर लेख्नुहोस् इन्भर्टेड इमेज। द इमेज फर्मड इज इन्भर्टेड, अथवा द इमेज इज इन्भर्टेड, अथवा सिम्पली इन्भर्टेड इमेज, जसरी पनि लेख्न सक्नुहुन्छ। अर्को, अब यो एबी भनेको हेर्नुहोस् त कति हाइट छ, यति हाइट छ, ठुलो छ, तर ए ड्यास बी ड्यासको सानो हाइट छ, हो कि होइन, यसको हाइट त सानो छ भनेपछि सानो इमेज बनेको छ। सानो इमेजलाई हामी अङ्ग्रेजीमा के भन्छौँ त, इङ्ग्लिसमा डिमिनिस्ड इमेज भन्छौँ। सो डिमिनिस्ड इमेज बनेको छ, ठुलो बनेको छैन, म्याग्निफाइड इमेज बनेको छैन, डिमिनिस्ड इमेज बनेको छ। सो डिमिनिस्ड इमेज है, नेचर अफ इमेज भयो। अब पावर हामीलाई निकाल्नु भनेको छ, त पावर भनेको के हो त, फर्मुला हेर्नुहोस्, पावर कुनै पनि लेन्सको पावर भनेको 1/4 फोकल लेन्थ हो है, 1/4 फोकल लेन्थ। तर फोकल लेन्थ केमा हुनु पर्यो, मिटरमा हुनु पर्यो। सो निकालौँ, और पी इज इक्वल टु 1/4 फोकल लेन्थ कति छ, यहाँ हेर्नुहोस् 20 सेन्टिमिटर, मिटरमा कन्भर्ट गर्ने भने 0.2 मिटर हो। सो 0.2 मिटर भयो। अब यो त कन्भेक्स लेन्स हो, कन्भेक्स लेन्सको फोकल लेन्थ जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, याद राख्नु, यो याद राख्नु पर्यो है। पोजिटिभ फोकल लेन्थ हुन्छ कन्भेक्स लेन्समा, इन कन्भेक्स लेन्स। नेगेटिभ फोकल लेन्थ हुन्छ कन्केभ लेन्समा, कुरा बुझ्नुभयो। त्यही भएर यसको पावर कति आउँछ त, 1/0.2 भनेको 5 हो। सो +5 के आयो, डायोप्टर आयो। के आयो अरे, डायोप्टर, पावरको युनिट हो डायोप्टर, लाइक क्यापिटल डी पनि लेखिन्छ, त +5 डायोप्टर आयो।
अब कसै मान्छेले भन्छ नि मैले त प्लस 0.5 को लगाएको छु भनेको त्यसले कन्भेक्स लेन्स लगाएको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। सो यहाँ लेख्नुहोस् हेन्स द पावर अफ लेन्स इज 5 + 5 डायोप्टर। ठिक छ ल। यसरी अरू क्वेसनमा जाउँ। ड्र अ रे डायग्राम अफ एन इमेज फर्मड वेन एन अब्जेक्ट केप एट अ डिस्टेन्स अफ 40 सेन्टिमिटर फ्रम अ कन्भेक्स लेन्स ह्याभिङ फोकल लेन्थ 20 सेन्टिमिटर भनेको छ। राइट द टु नेचर अफ इमेज, क्यालकुलेट द म्याग्निफिकेसन अफ द इमेज। अब हामीलाई के दिएको छ त, एउटा कन्भेक्स लेन्स छ। कन्भेक्स लेन्सको हामीलाई फोकल लेन्थ दिएको छ 40 सेन्टिमिटर र अब्जेक्ट डिस्टेन्स छ जम्मा 20 सेन्टिमिटर। त्यस्तो कन्डिसनमा इमेज कसरी बन्छ निकाल्नु भनेको छ। कस्तो खालको इमेज बन्छ नेचर अफ इमेज त्यो पनि लेख्नु भनेको छ भने म्याग्निफिकेसन, त्यो इमेजको म्याग्निफिकेसन कति हुन्छ त्यो पनि निकाल्नु भनेको छ है। त्यसो भए अब एउटा कन्भेक्स लेन्स हामीले यहाँ ड्र गर्नु पर्यो। मैले एउटा कन्भेक्स लेन्स यहीँ ड्र गरिसकेको छु है त। ल अब हेरौँ, यो कन्भेक्स लेन्सको यो भयो फोकस, पक्नुहोस् अर्को कलरले गरौँ, यो भयो फोकस, यो भयो 2f हैन, सेन्टर अफ कर्वेचर। सिमिलरली यता पनि एउटा फोकस अर्को 2f सेन्टर अफ कर्वेचर, दुईतिरै हुन्छ। अब हामीलाई के दिएको छ भन्दाखेरि फोकल लेन्थ दिएको छ 20 सेन्टिमिटर हो। लेख्नुहोस् फोकल लेन्थ दिएको छ स्मल एफ कति दिएको छ 20 सेन्टिमिटर। अब यसलाई मिटरमा कन्भर्ट गर्ने हो भने 0.2 मिटर हुन्छ हैन। अर्को जाउँ, अब्जेक्ट कति छ हेर्नुहोस्। पहिला ल फोकल लेन्थ लेख्नु पर्यो। फोकल लेन्थ 20 सेन्टिमिटर भनेको यो चाहिँ 20 सेन्टिमिटर हो है। अब जाउँ अब्जेक्टमा। अब्जेक्ट कहाँ छ अरे 40 सेन्टिमिटर छ अरे, ट्याक्कै 40 सेन्टिमिटर। 40 सेन्टिमिटर भनेको के हेर्नुहोस् त, यो एफ र 2f को डिस्टेन्स पनि ठ्याक्कै 20 सेन्टिमिटर नै हुन्छ। फोकल लेन्थ जति हुन्छ एफ र 2f बिचको डिस्टेन्स पनि त्यति नै हुन्छ। भनेपछि 40 सेन्टिमिटर भनेको ठ्याक्कै कहाँ भयो त 2f मा भयो। यो चाहिँ 40 सेन्टिमिटर भयो भनेपछि अब्जेक्ट कहाँ रहेछ त 2f मा रहेछ हो। ल अब्जेक्ट इज एट 2f। यहाँ छ अब्जेक्ट। अब हामीले यसको यहाँ रे डायग्राम बनाउनु पर्ने छ। त्यसलाई के गर्ने भन्दाखेरि एउटा चाहिँ डाइरेक्टली अप्टिकल सेन्टरबाट पास हुन्छ र यो बेन्ड हुँदैन है। अप्टिकल सेन्टरबाट यसरी पास हुन्छ यसरी। ल ठिक छ, पक्नुहोस् यो एफ र 2f लाई म मेटाइदिन्छु, एफ र 2f। अब अर्को रे अफ लाइटलाई तपाईँले के गर्नु पर्यो भन्दाखेरि एउटा प्यारलल गर्नुहोस् यसरी जहिले पनि। यो प्यारल गर्दाखेरि कन्भेक्स लेन्समा प्यारल रे अफ लाइट जहिले पनि फोकसबाट पास हुन्छ। कहाँबाट पास हुन्छ अरे फोकसबाट पास हुन्छ। ठिक छ ल हेर्नुहोस्, फोकसबाट पास भयो भनेपछि कहाँ इन्टरसेक्ट भयो, यहाँ इन्टरसेक्ट भयो भनेपछि इमेज कहाँ बन्यो, यसरी बन्यो। यो इमेज हो है। यो अब्जेक्ट एबी हो भने इमेज चाहिँ यो ए ड्यास बी ड्यास हो। ठिक छ, यो 2f मा अब्जेक्ट छ भने इमेज पनि 2f मा नै भन्ने रहेछ भन्ने कुरा हामीले यहाँबाट थाहा पायौँ। कुरा बुझ्नुभयो ल। सो यो रे डायग्राम हाम्रो के भयो त कम्प्लिट भयो। एउटा कुरा यहाँ के लेख्नुहोस् भन्दाखेरि अब्जेक्ट कतिमा छ अरे 40 सेन्टिमिटरमा छ। जुन यो 40 सेन्टिमिटर भनेको के हो त अब्जेक्ट डिस्टेन्स हो। यो पनि लेखिराखौँ, अब्जेक्ट डिस्टेन्स ओ भनेको 40 सेन्टिमिटर छ है। कन्भर्ट गर्ने हो भने 0.4 मिटर हुन्छ। यो न्युमेरिकलको लागि लेखेको। अब जाउँ नेचर अफ इमेज। कस्तो खालको इमेज बनेको छ त हामीलाई यहाँ क्वेसनमा सोधेको छ। नेचर अफ इमेज ल हेरौँ। पहिलोमा यो इमेज रियल इमेज हो कि होइन, एकदम हो। किनकि हामीले कुनै पनि लाइन प्रोड्युस गरेर डट डट लाइन बनाएर इमेज बनाएको छैन। त्यही भएर यो स्क्रिनमा बनेको इमेज भएको कारणले यो रियल इमेज हो। सो यहाँ लेख्नुहोस् रियल इमेज। अर्कोमा जाउँ, यो इन्भर्टेड इमेज हो कि इरेक्ट इमेज हो भन्दा यो इन्भर्टेड इमेज हो। कसरी हेर्नुहोस्, अब्जेक्ट माथितिर छ, इमेज तलतिर बनिरहेको छ। प्रिन्सिपल एक्सिसको यो प्रिन्सिपल एक्सिस हो रातो कलरको लाइन हैन।
प्रिन्सिपल एक्सिसको माथिपट्टि अब्जेक्ट छ एबी, तर अब्जेक्ट चाहिँ प्रिन्सिपल एक्सिसको तलतिर बनिरहेको छ ए ड्यास बी ड्यास, भनेपछि उल्टो इमेज बनिरहेको छ। उल्टोलाई हामी के भन्छौँ त, इङ्ग्लिसमा इन्भर्टेड भन्छौँ त, इन्भर्टेड इमेज बनिरहेको छ। सी नम्बरमा जाउँ। अब यो इमेज हेर्नुहोस् त, यो एबी जत्रो छ, एबीको साइज जत्रो छ, यो ए ड्यास बी ड्यासको साइज पनि त्यत्रै छ, उत्रै इमेज बनेको छ। भनेपछि सानो इमेज पनि बनेको होइन, ठुलो इमेज पनि बनेको होइन, डिमिनिस्ड इमेज पनि बनेको होइन र म्याग्निफाइड इमेज पनि बनेको होइन। कस्तो इमेज बनेको, बराबरी इमेज बनेको, जत्रो अब्जेक्ट छ त्यत्रै इमेज बनेको। त्यही भएर इमेजको साइज के छ त, बराबरी छ। सो लेख्न सक्नुहुन्छ साइज अफ इमेज इज इक्वल, साइज अफ इमेज एन्ड अब्जेक्ट आर इक्वल। ठिक छ, इक्वल भयो। अब यसको मिनिङ तपाईँले के थाहा पाउन सक्नुहुन्छ भने यहाँ हामीलाई म्याग्निफिकेसन निकाल्नु भनेर सोधेको छ। त म्याग्निफिकेसन भनेको के हो भन्दाखेरि इमेज हाइट बाई अब्जेक्ट हाइट हो। अब इमेज र अब्जेक्टको साइड चाहिँ इक्वल छ भनेर हामीले थाहा पाइसकेपछि हेर्नुहोस्, यहाँ इमेजको हाइट र इमेजको हाइटलाई मैले चाहिँ आई लेखेँ र अब्जेक्टको हाइटलाई मैले ओ लेखेँ। इमेजको हाइट र अब्जेक्टको हाइट के हुन्छ त, बराबरी हुन्छ। कुरा बुझ्नुभयो? त्यही भएर यदि इमेजको हाइट चाहिँ यदि मानिलिउँ यक्स भयो भने लेट इमेज हाइट आई इज इक्वल टु यक्स भयो भने, यक्स मिटर भयो भने अब्जेक्ट हाइट पनि के हुन्छ, यक्स मिटरै हुन्छ। अब्जेक्ट हाइट इज अल्सो यक्स मिटर। अब्जेक्ट हाइटलाई मैले ओ लेखेँ। अब म्याग्निफिकेसन भनेको के हो, म्याग्निफिकेसन निकाल्नु भनेको छ हामीलाई क्वेसनमा यहाँ म्याग्निफिकेसन यी। त म्याग्निफिकेसन भनेको के हो त, कतिको ठुलो इमेज बनो भनेर भन्न खोजेको हो है। त म्याग्निफिकेसनको फर्मुला छ इमेज हाइट आई बाई अब्जेक्ट हाइट। त इमेज हाइट पनि यक्स, अब्जेक्ट हाइट पनि यक्स, यक्स बाई यक्स भनेको 1 भयो, भनेपछि म्याग्निफिकेसन कति भयो, 1 भयो। हेन्स द म्याग्निफिकेसन इज 1 है, यो चाहिँ 1 हुने रहेछ। यो भयो हाम्रो एन्सर। ठिक छ, यसरी हामीले यो गर्न सक्छौँ। अब जुन न्युमेरिकल प्रब्लमहरू छ, यो अरू न्युमेरिकल प्रब्लमहरू यो चाहिँ हामी अर्को भिडियोमा लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनु होला। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिने भने नबिर्सनु होला। तपाईँले केही कुरा बुझ्नु भएको छैन भने एउटा नम्बर टिप्नुहोस्, त्यो 9849595895 यो नम्बरमा तपाईँहरूले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूले नोट पिडिएफहरू पाउनुभएको छैन अथवा हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ भने पनि यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गरेर भन्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गर्नु होला। त्यहाँ हामीले चाहिँ साइन्सको मात्रै होइन, अरू नेपाली विषय होइन चाहिँ यो सोसलको, इङ्ग्लिसको, इपिएसको सबैको चाहिँ सब्जेक्टको भिडियो बनाएर हालेका छौँ, ओल्ड क्वेसन बनाएर हालेका छौँ। त्यो भिडियोहरू हेरेर चाहिँ तपाईँले धेरैभन्दा धेरै मार्क्स ल्याउन सक्नुहुन्छ भन्ने मलाई आशा छ। र यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।